This is TV Today Network. You are watching TV Today SD. नमस्कार, यो हो टिभी टुडे नेटवर्क। टिभी टुडे समाचारमा स्वागत छ। म राजवेन्द्र भट्ट। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। देशका विभिन्न स्थानमा खसेको पहिरोले ठूलो जनधनको क्षति। सिन्धुपाल्चोकमा पुर्याएकालाई निकाल्ने क्रम जारी। कालीकोटमा 6 जनाको ज्यान गयो। कोरोनाबाट मृत्यु हुनेको संख्या 99 पुग्यो। पछिल्लो 24 घण्टामा थपिए 500 बढी संक्रमित। काठमाडौँ उपत्यकामा संक्रमण बढ्दो। नेकपाका अध्यक्ष बेसको छलफल सकारात्मक उन्मुख। विवाद समाधानका लागि कार्यदल गठन। गृह कार्य गरी सुझाव प्रस्तुत गर्न आग्रह। कञ्चनपुरमा सुक्खा बन्दरगाह निर्माण अघि नै विवादित। स्थानीयवासी विस्थापित नहुने अडानमा मुआवजा र स्थानान्तरणमा आशंका। र विश्वमा कोरोना संक्रमणको अवस्था चिन्ताजनक। मृत्यु हुनेको संख्या 7 लाख नाग्यो। पुनः संक्रमण देखिएको न्युजिल्यान्डमा कडाई गरिदिए। अब समाचार विस्तारमा। सिन्धुपाल्चोकको जुगल गाउँपालिका वार्ड नम्बर 2 स्थित लुलेदीमा खसेको पहिरोले पुरिएका मध्ये 11 जनाको शव फेला परेको छ। बिहान खसेको पहिरोले पुरिएका 38 जना मध्ये 11 जनाको शव निकालिएको नेपाली सेनाले जनाएको हो। नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्थानीयवासीले बाँकी 27 जनाको खोजी कार्य जारी राखेका छन्। शुक्रबार बिहान आम जनजीवनमा नयाँ दिनचर्या सुरु गर्ने तर्खरमा लाग्दै गर्दा सिन्धुपाल्चोकको जुगल स्थित लिदीका बासिन्दामा भने ठूलो वज्रपात पर्यो। निन्द्राबाट बेउजिन नपाउँदै लिदीका दर्जन बढी घर परिवारका 38 जना माथिबाट खसेको पहिरोले पुरिए। पहिरो खसेर स्थानीय बेपत्ता भएको खबर फैलिएपछि उद्धारका लागि सुरक्षाकर्मी तथा स्थानीयवासी खटिएका थिए। 38 जना बेपत्ता मध्ये चाहिँ 5 जनाको त्यहाँबाट शव निकालिएको छ र 5 जनालाई उद्धार गरिएको छ घाइतेको। 5 जना मध्ये 4 जनालाई चौतारा अस्पतालमा ल्याएर उपचार गरेर राखिएको छ भने 1 जनालाई काठमाडौँको सिभिल अस्पतालमा लगिएको छ। यहाँबाट जिल्ला विपद व्यवस्थापन समितिबाट चाहिँ निर्णय भएर त्यहाँ टेन्ट, त्रिपाल, भाँडाकुँडा, लुगाको सेट, ब्ल्याङ्केट लगायतका राहत सामग्रीहरू लिएर चाहिँ सेना हेलिकप्टरबाट चाहिँ त्यहाँ लग्ने तयारी भइरहेको छ। बिहान पनि सेना लगायतको उद्धारको टोली त्यहाँ पुगिसकेको छ। घटनास्थलमा खोजी कार्य भइरहेको छ। उज्यालो नहुँदै सिन्धुपाल्चोकमा खसेको पहिरोको खबर देशभरि फैलियो। गृह जिल्लाको दुःखद खबर सुनेर काठमाडौँबाट सभामुख अग्निप्रसाद सापकोटा हेलिकप्टरमा घटनास्थल पुग्न भ्याउनु भयो, तर त्यतिन्जेलसम्म पुरिएका शव निकालिएको थिएन। बिहान करिब 6 बजेतिर पहिरो गएको थियो भने त्यसको घण्टौंपछि मात्रै शव निकालियो। सिन्धुपाल्चोक 2072 सालको भूकम्पबाट सबैभन्दा बढी क्षति भएको जिल्ला हो। सिन्धुपाल्चोकमा मात्र होइन, शुक्रबार कालीकोटमा पनि मानवीय क्षति हुने गरी पहिरो गएको दुःखद खबर सञ्चार माध्यमबाट सार्वजनिक भयो। शनिबार राति खसेको पहिरोले कालीकोटमा 6 जनाको मृत्यु भएको छ। महाबई गाउँपालिका 3 नकुमा बस्ने राजबहादुर विष्टको घर माथिबाट गए राति पहिरो जाँदा एकै परिवारका 4 सहित 6 जनाको मृत्यु भएको हो। यस्तै मकवानपुर थाहा नगरपालिका 12 गैरी गाउँ त्रिभुवन राजपथ स्थित सडकमा रत्न ठाकुरको माइनिङ एन्ड माइनिङ ढुङ्गा खानीमा बिहिबार बेलुका पहिरो जाँदा सोही ठाउँ बस्ने खानीको साइड हेर्ने 45 वर्षीय काले मोक्तानको मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा 594 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरि संक्रमितको संख्या 25,521 पुगेको छ। यस्तै कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 4 जनाको मृत्यु भएको छ।
यो सँगै मृत्यु हुनेको संख्या 99 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 240 जना संक्रमण मुक्त भएर घर फर्किएका छन्। शुक्रबार काठमाडौँ उपत्यकामा मात्रै 119 जना कोरोनाका संक्रमित थपिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले पार्टीभित्रको विवाद समाधानका लागि कार्यदल गठन गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको छलफलपछि महासचिव विष्णु प्रसाद पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरिएको हो। महासचिव पौडेलले पार्टीभित्र जुनसुकै समस्या देखिए पनि समस्याहरूको सकारात्मक समाधान गरी एकतालाई सबल बनाउँदै अगाडि बढ्न कार्यदल गठन भएको बताउनुभयो। छलफल भयो। छलफल पश्चात उहाँहरू एउटा महत्त्वपूर्ण निष्कर्षमा पुग्नु भएको छ। हाम्रो पार्टीको आन्तरिक जीवनमा जे जस्ता समस्याहरू यस बीचमा देखा परे ती समस्याहरूको सकारात्मक समाधान खोज्दै हामीले नेपाल कम्युनिस्ट पार्टीको एकतालाई अक्षुण्ण राख्नुपर्छ। यो एकतालाई सबल तुल्याउँदै जानुपर्छ। नेपाली जनताले नेपाल कम्युनिस्ट पार्टीमाथि जुन प्रकारको आशा गरेका छन्, अपेक्षा गरेका छन्, विश्वास र भरोसा गरेका छन्, त्यसलाई सार्थक तुल्याउनका निम्ति नेपाल कम्युनिस्ट पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। कार्यदलले पार्टीका आन्तरिक समस्याको समाधानका लागि गृह कार्यकारी सुझाव प्रस्तुत गर्नेछ। कार्यदलमा भीमबहादुर रावल, शंकर पोखरेल, जनार्दन शर्मा, पम्पा भूषाल र सुरेन्द्र प्रसाद पाण्डे सदस्य हुनुहुन्छ। विक्रम सम्वत 2072 सालको भूकम्पले क्षतिग्रस्त काष्ठमण्डप पुनर्निर्माणको काम 70% सम्पन्न भएको छ। कोरोना भाइरसका कारण केही समय काम स्थगित गरिए पनि गत वैशाख दोस्रो साताबाट सुरु भएको काम अहिलेसम्म 70% सम्पन्न भएको काष्ठमण्डप पुनर्निर्माण समितिका अध्यक्ष राजेश साकेले बताउनुभयो। काम सकिसकेको अवस्था हामीले महसुस गरेका छौँ। अहिले हाम्रो पहिलो तलाको सबै गरेको काम सकेर हामी दोस्रो तलाको काम सुरु गरेका छौँ हैन। दोस्रो तलामा 3 लेयरका ठामहरू हुन्छन्। जसरी हुन्छ पहिलो ठाम र निनाल हाल्न सकेको छ हैन। दोस्रो लेयरको ठाम निनाल हाल्न सकेका छन् हैन। अब दोस्रो लेयरमा वालको काम भइरहेछ हैन। तेस्रो निर्माणका बुट्टाका ठामहरू चाहिँ काष्ठमण्डप पुनर्निर्माणमा प्राचीनकालमा प्रयोग गरिएको सामग्री र विधि प्रयोग भइरहेको छ। पुनर्निर्माणको खर्च महानगरपालिकाले बेहोर्ने समझदारी अनुसार काम भइरहेको छ। समाचारमा पालो छोटो विश्रामको। अब बाँकी समाचार। सरकारले 2064 सालमा कञ्चनपुरको महाकाली नगरपालिका स्थित कञ्जभोजमा बन्दरगाह बनाउने प्रस्ताव गरेपछि यस विषयमा आम चासो बढ्नुका साथै यो विषय धेरै नेताको चुनावी भाषण पनि बन्न पुग्यो। तर दशक लामो समयपछि बन्दरगाह निर्माण हुने खुसी एकातर्फ छ भने अर्कोतर्फ स्थानीयमा विस्थापित हुने त्रास पनि बढेको छ। टेक रिपोर्ट। कञ्चनपुरको महाकाली नगरपालिका स्थित कञ्चनभोजमा सुक्खा बन्दरगाह निर्माण हुने तयारी भइरहेका बेला 2022 सालदेखि सो क्षेत्रमा बसोबास गरिरहेका करिब 300 परिवार त्यहाँबाट विस्थापित नहुने अडानमा छन्। वर्षौंदेखि सीमा रक्षाका लागि डटिरहेका उनीहरू सरकारले प्रदान गर्ने भनेको मुआब्जा तथा स्थानान्तरणमा समेत विश्वस्त छैनन्। हो, राम्रो हो, विकास हुनु, यो डेभलप हुनु राम्रो हो, तर डेभलप बनाएर जनतालाई यहाँबाट विस्थापित नगराउने, यहीँको जनतालाई यहीँ बसाल्ने, अन्त नबसाल्ने। बन्दोबस्त गरिदिन्छ भने ठिकै छ। सरकारको काममा हामीले धागा दिनु छैन। सरकारको कोही उन्नति हुन्छ भने ठिक छ। यस्तै घर, यस्तै गोठ, यस्तै नलका, यस्तै सबै चिज हाम्रो बन्दोबस्त हुनु पर्यो। सरकारले 1 दशक अघि सुक्खा बन्दरगाह बनाउने प्रस्ताव गरे पनि त्यो प्रस्तावमै सीमित छ। बन्दरगाह निर्माण गर्नु सकारात्मक भए पनि सरकारले आफूहरूलाई पीडित बनाउने आशंका भएकाले आवश्यक समन्वय गरी व्यवस्थित ढङ्गबाट अगाडि बढाइनु पर्ने उनीहरूको माग छ। विकास हुनु हाम्रो लागि राम्रो कुरा हो। अनि हामी अब हाम्रो जनता अनुसार, जनताले भनेअनुसार सरकारले दिन्छ भनेपछि, राम्रो व्यवस्था गर्छ भनेपछि हामी अब
नै भन्न सक्दैनौँ। सुक्खा बन्दरगाह बनाउने देशको विकास गर्ने भन्ने नेताहरूले हाम्रो मेयर साहबहरू सबैले भन्नुभएको छ। तर यहाँका स्थानीयहरूलाई के त्रसित छ भने 2022 सालदेखि यो बसेको बस्ती विस्थापित हुने डर भएकाले हामीहरू विकास विरोधी होइनौँ, तर यहाँ विकास होस्, तर हाम्रो सुनिश्चित भविष्य होस् र रोजगारी पनि हामीलाई मिलोस्, हामी यही भन्न चाहन्छौँ। महाकाली नगरपालिकाका प्रवक्ता दिलबहादुर सिजालीले बन्दरगाह निर्माणका लागि 2-3 ठाउँमा जग्गा हेरेको भए पनि कुन ठाउँमा बनाउने भन्ने टुङ्गो लाग्न नसकेको बताउनुभयो। स्थानीय सरकारले चाहिँ हामीले लेखेर पठाउने कुरोहरूमा चाहिँ विभिन्न ठाउँमा लेखेर पनि पठाइसक्यौँ। मन्त्रालय लगायतका चाहिँ नेपाल सरकारलाई पनि हामीले उहाँहरूले दिनुभएको डेलिगेसन हामीले नेपाल सरकार समक्ष पनि हामीले जिल्ला प्रशासन कार्यालय मार्फत पनि पठाइसक्यौँ। र हाम्रो भनाइ पनि के हो भने स्थानीय सरकारले पनि यहाँका पब्लिकलाई चाहिँ त्यसरी विस्थापित गर्नु हुँदैन भन्ने त हाम्रो पनि भनाइ हुन्छ। किनभने स्थानीय सरकारले त कसैलाई पनि पब्लिकलाई चाहिँ यसरी विस्थापित गर्ने, उहाँलाई चाहिँ केही नदिने भन्ने किसिमको कुरो हुँदैन, तर उहाँले उचित मुआवजा पाउनुपर्छ भन्ने हाम्रो पनि भनाइ छ। विकासको नाममा विस्थापित गर्न नपाइने यस क्षेत्रका स्थानीयको मागमा जनप्रतिनिधि पनि एकमत भएका छन्। सुदूरपश्चिम सहित देशकै समृद्धि आधारशिला बन्न सक्ने सम्भावना बोकेको सुक्खा बन्दरगाह निर्माण अनिवार्य भए पनि यसबाट प्रभावित स्थानीयको माग सम्बोधन गर्नु पनि अपरिहार्य छ। कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको वार्षिक प्रतिवेदन पारित भएको छ। आर्थिक वर्षको अन्तिमसम्म पारित गरिसक्नुपर्ने भए पनि कोरोना महामारीका कारण प्रतिवेदन पारित हुन केही समय लागेको थियो। समिति सभापति तारादेवी भट्टले कोभिड महामारी र समिति सभापतिहरूको कार्यकाल सकिएका कारण समयमै प्रतिवेदन पारित गर्न नसकिएको बताउनुभयो। तयार गर्नुपर्ने भएको र यसलाई अस्ति नै हामीहरूले यसलाई सिद्ध्याउनु पर्ने, बीचमा सभापतिको 2 वर्षे कार्यकाल सिद्धिएको र 16 गते म्याद सकिएको, त्यसपछि नयाँ कार्यकालको लागि 23 गते हाम्रो निर्वाचन भएको र यो पुरानो काम यो अधुरो रहेको हुनाले यसलाई एउटा समिति बनाएर समितिबाट परिमार्जन गरेर ल्याउने भन्ने गत वर्ष असाढभित्रै सिद्ध्याउने भन्ने हाम्रो कार्ययोजना। समितिले गत आर्थिक वर्षमा राष्ट्रिय गौरव तथा महत्त्वका आयोजनाहरूको अनुगमन गरी दिएका निर्देशनहरूको आंशिक रूपमा पालना भएको पाइएको प्रतिवेदनमा उल्लेख गरिएको छ। महाकाली करिडोर अन्तर्गतको दार्चुला तिङ्कर सडकको सुनसेरादेखि तिङ्कर भन्ज्याङ खण्डको निर्माण गर्न परामर्शदाता चयन प्रक्रिया अगाडि बढेको छ। सडक निर्माणको जिम्मा पाएको नेपाली सेनाले एक सूचना जारी गरी आशय पत्र समेत माग गरेको हो। सडकको विस्तृत इन्जिनियरिङ सर्वे, डिजाइन, रेखाङ्कन तथा कुल निर्माण खर्च तय गर्न परामर्शदाता चयन गर्न आशय पत्र माग गरिएको छ। लगातारको वर्षाका कारण गाउँको माथिल्लो भाग चर्किएपछि कैलालीको गोदावरी नगरपालिका 4 दोगडा बाँसपानी र भ्यागुते पानी गाउँका 125 घरधुरी विस्थापित भएका छन्। स्थानीयका अनुसार गाउँको सबैभन्दा माथिल्लो भागमा वर्षातका कारण चर्किएर पहिरोले गाउँ नै बगाउने डरले गाउँका सबै बासिन्दा पाल टागेर बस्नुपर्ने बाध्यता रहेको छ। 95 सालदेखि नै दर्ता भएको दर्ता क्षेत्रको जमिन हो यो, अनि बसोबास गर्दै आएको अहिले एकदम ग्रस्त भएर यसलाई चाहिँ बस्नलाई नै कठिन, एकदम कठिन भएकाले हाम्रो माग छ कि तपाईहरु आएर चाहिँ हाम्रो यहाँको प्रतिनिधिहरू, हाम्रो यहाँको चाहिँ संयोजकज्यूहरू सब आएर हेर्नुहोस्। अहिले त आएर हेर्नु भएको छ, हामीलाई कुनै अहिले आश्वासन दिन सक्नु भएको छैन। भत्केकै घरमा त्यो पहिरो लागेको छ, माथि पहिरो छ, तल पहिरो छ। अब राति आउँछ, आएको बेला चाहिँ त्यस्तै बसिरहेको छु। सबै गाउँका मान्छे एउटा ठाउँमा जम्मा भएर मरे पनि सँगै मरौँला भनेर एक ठाउँमा बस्छु। रातभरि सुत्न पाइएको छैन, दिनभरि चाहिने काम छैन। यसअघि 2065 मा पनि पहिरो गएको थियो। त्यसैकारण गाउँ स्थानान्तरण गर्नु नै एउटा मात्रै विकल्प रहेको स्थानीयको माग छ। दैलेखको दुल्लु नगरपालिका 9 मा अवस्थित पादुका क्षेत्र खोलाको भेलले नराम्ररी प्रभावित भएको छ। नाभि स्थान र श्रीस्थान मन्दिरको अनवरत रूपमा बल्ने ज्वाला बगाएर इतिहासको पानामै समेत बनाइसकेको खोलाले मन्दिर क्षेत्रमा समेत असर पुर्याएको छ। एक रिपोर्ट। दैलेखको दुल्लु नगरपालिकामा खोलाको बहाव पादुका मन्दिर क्षेत्रतिर बढेपछि खोला नियन्त्रणका लागि स्थानीय सरकार जुटेको छ।
मन्दिरको तल्लो क्षेत्रमा तटबन्ध बनाएर पादुका खोलाको बहावलाई यथास्थानमा फर्काउने र अन्य विभिन्न पूर्वाधार निर्माणको काम गरिरहेको जनप्रतिनिधिले बताएका छन्। अहिले तत्काल त्यसको रोकथामको लागि तटवर्णन कार्य सुरु भएर सम्पन्न भएको र यसलाई पछि निरन्तरता दिने कार्यमा हामी लागिरहेका छौँ र पादुका मन्दिर खानेपानी व्यवस्थापनको लागि दुल्लु नगरपालिका वार्ड नम्बर 9 को तर्फबाट खानेपानीको व्यवस्थापन भइरहेको छ र बाँकी कार्यको लागि हामी त्यसमा निरन्तर खटिरहेका छौँ। मन्दिर संरक्षणमा ध्यान नदिए भविष्यमा मन्दिरको अस्तित्व नै लोप हुने खतरा बढेकाले खोला किनारबाट ढुङ्गा, गिटी, बालुवा उत्खनन तथा बिक्री वितरणमा रोक लगाउन र मन्दिर जोगाउने अभियानमा सबैजनाले सहकार्य गर्नुपर्नेमा स्थानीय सरकारवालाको जोड छ। त्यो हामीले कम्तीमा चाहिँ 50-60 जाली नहालेसम्म मन्दिरलाई धक्का दिने जस्तो सम्भावना देखेर अब त्यसमा के गर्ने, अब यो बालु उठाउनु पर्यो होइन, उठाएर काम लाग्छ भने काम लाग्नु, नभए उतातिर फालेर पनि यसलाई सफा गर्नु पर्यो भनेर अनि हामी यसमा सुरु गऱ्यौँ। यहाँभन्दा पहिला यो पुलभन्दा तलदेखि लिएर यहाँसम्म कसैले ढुङ्गा, गिटी, बालु लगेकै थिएन र अब यसपछि पनि हामी त्यो गर्न दिनेवाला छैन। नदीले जुन यो चाहिँ पादुका स्थान जो पवित्र धरा छ नि, धार्मिक एउटा मन्दिर हो, त्यो मन्दिरमा चाहिँ खोलाको बहावले जुन चाहिँ बहावले नदी नै चाहिँ मन्दिर नै चाहिँ भत्किने अवस्था भएको हुनाले यहाँको स्थानीय राजनैतिक दलहरू, सम्पूर्ण राजनैतिक दलहरू यिनीहरूको सम्पूर्णको सर्वदलीय निर्णय अनुसार मन्दिरको चाहिँ नदीको बहाव परिवर्तन गरेर मन्दिर जोगाउने एउटा विशेष अभियानका साथ यहाँ लागेको हो। विगत लामो समयदेखि पादुका खोलाले मन्दिर क्षेत्र कटान गरिरहेको हुँदा अस्तित्व नै लोप हुने खतरा बढेपछि राष्ट्रिय योजना आयोगसँगको सहकार्यमा खोलाबाट क्षति हुन नदिने गरी पूर्वाधार निर्माणको प्रयास भइरहेको दुल्लु नगरपालिकाले जनाएको छ। यो वर्ष दुल्लु नगरपालिकाको समन्वयमा राष्ट्रिय योजना आयोगबाट पञ्चौँ क्षेत्रको विशेष पूर्वाधार कार्यक्रम अन्तर्गत हामीले त्यहाँ 108वटा जाली ल्याउने काम र 2टा प्रतीक्षाले सब दाहको लागि ट्रस्ट निर्माण काम सम्पन्न गऱ्यौँ। प्राकृतिक बहावका कारणले समस्या भएपछि एउटा पादुका मन्दिर क्षेत्र पनि समस्या हुने ज्वाला मन्दिर र अर्को मध्यपहाडीको पुलमा नै खोलाको बहाव ठोकिएर पुलको जीव भत्किने सम्भावना भएपछि अहिले हामीले खोलाको बहाव परिवर्तन गरेर यतातिरको पादुका मन्दिर क्षेत्र र त्यो पुललाई जोगाउने गरी नदीको बहाव परिवर्तन गरिएको छ। जिल्लाकै मुख्य पर्यटकीय क्षेत्र पादुका क्षेत्रको अस्तित्व लोप हुन लागिरहेका बेला वडा तथा नगरपालिकाको प्रयासले केही मात्रामा राहत प्रदान गरेको भए पनि अझै पूर्वाधार निर्माणका लागि तिनै तहको सरकारको ध्यान जान आवश्यक छ। टिभी टुडे HD का लागि दैलेखबाट दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट। सलहले प्युठान नछोड्दा जिल्लामा किसानहरू चिन्तित भएका छन्। पछिल्लो समय समस्याको रूपमा देखिएको सलहले बालीनाली सखा पारेपछि प्युठानैले किसान चिन्तित भएका हुन्। 1 महिना अघि जिल्लामा भित्रिएको सलहले प्युठानमा झन्डै 500 हेक्टरमा लगाएको खाद्यान्न बालीमा क्षति पुर्याएको छ। समाचारमा फेरि छोटो विश्राम। अब आर्थिक समाचार। सुन चाँदीको भाव शुक्रबार पनि बढेको छ। सुनको भाव शुक्रबार तोलामा 800 रुपियाँले बढेर तोलाको 98,060 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। बुधबार एकै दिन तोलामा 6,200 रुपियाँ घटेको सुनको भाव बिहिबार भने 2,400 रुपियाँ बढेको थियो। त्यही भावमा शुक्रबार सुन तोलामा 800 रुपियाँ महँगो भएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दोस्रो पटक देखिएको कोरोना संक्रमण बढ्न थालेपछि न्युजिल्यान्डको अकल्यान्डमा घोषणा गरिएको लकडाउन थपिएको छ। कोरोना मुक्त भइसकेको न्युजिल्यान्डमा फेरि संक्रमण पुष्टि भएपछि अकल्यान्डमा 3 दिनका लागि घोषणा गरिएको लकडाउन 12 दिनका लागि लम्ब्याइएको हो। पुनः संक्रमण देखिएता संक्रमितको संख्या 29 पुगेको छ। यसैबीच विश्वभर कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7 लाख नागेको छ। कोरोना संक्रमणबाट अहिलेसम्म 7,57,000 बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। यस्तै 1,39,00,000 भन्दा बढी मानिस कोरोना मुक्त भएका छन्।
अब खेल समाचार। राष्ट्रिय फुटबल टिमको बन्द प्रशिक्षणमा बोलाइएका एक खेलाडीमा कोरोना संक्रमण देखिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार र मंगलबार गरी 2 दिनमा 34 खेलाडीको कोरोना परीक्षण गराएको थियो। तीमध्ये एकजनामा संक्रमण पुष्टि भएको एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य समाचार फेरि एकपटक। देशका विभिन्न स्थानमा खसेको पहिरोले ठूलो जनधनको क्षति। सिन्धुपाल्चोकमा पुरिएकाहरूलाई निकाल्ने क्रम जारी। कालीकोटमा 6 जनाको ज्यान गयो। कोरोनाबाट मृत्यु हुनेको संख्या 99 पुग्यो। पछिल्लो 24 घण्टामा थपिए 500 बढी संक्रमित। काठमाडौँ उपत्यकामा संक्रमण बढ्दो। नेकपाका अध्यक्ष 20 को छलफल सकारात्मक उन्मुख। विवाद समाधानका लागि कार्यदल गठन। गृह कार्य गरी सुझाव प्रस्तुत गर्न आग्रह। कञ्चनपुरमा सुक्खा बन्दरगाह निर्माण अघि नै विवादित। स्थानीयवासी विस्थापित नहुने अडानमा मुआब्जा र स्थानान्तरणमा आशंका। र विश्वमा कोरोना संक्रमणको अवस्था चिन्ताजनक। मृत्यु हुनेको संख्या 7 लाख नाग्यो। पुनः संक्रमण देखिएको न्युजिल्यान्डमा कडाई गरिने। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynepal.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथ म राजेन्द्र भट्ट पनि बिदा चाहन्छु। टिभी टुडे एसडी हेर्दै गर्नुहोला। नमस्कार।